हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै भिडियो कुनै पनि सङ युज गरेर यस टाइपको लोफी स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस टाइपको भिडियो एडिट गर्न हामीले युज गर्ने एप भनेको VN भिडियो एडिटर भन्ने एप रहेको छ। तपाईले लेटेस्ट भर्जनको VN एप चाहिँ मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो एप तपाईले ओपन गरिसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। सबभन्दा फर्स्टमा यहाँ फोटोजमा जानु होला। फोटोजमा तपाईहरु गइसकेपछि यहाँ कुनै एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईलाई जुन मन पर्छ त्यही फोटो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले सिम्पली यहाँ यो एरोमा क्लिक गर्दिनु होला। एरोमा क्लिक गरिसकेपछि यहाँ तपाईले सबभन्दा फर्स्ट ओरिजिनलमा क्लिक गरेर यहाँ 9:16 रेशियो सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले यो जुन फोटो रहेको छ यसको ड्युरेसन तपाईले बढाउनु होला। तपाईलाई कतिको मन पर्छ त्यो अनुसार बढाउन सक्नुहुन्छ। मैले चाहिँ एकछिनको लागि 10 सेकेन्ड राख्दिन्छु। 10 सेकेन्ड भइसकेपछि यो लास्टमा VN को वाटरमार्क रहेको छ, यो वाटरमार्कलाई क्लिक गर्नु होला। यसलाई तपाईले सिम्पली डिलिट गरिदिनु होला। यसपछि तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङमा आइसकेपछि अब तपाईहरुले यो फोटोलाई सुरुमा सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अनि बल्ल तपाईहरुको एउटा यो अप्सन आउँछ बीजीलाई क्लिक गर्नु होला। इमेजमा जानु होला र तपाईले यो ब्लरलाई अलिकति घटाउनु होला। ब्लरलाई तपाईले घटाएर 10 जति बनाइदिनु होला। यसपछि तपाईहरुले यसलाई ओके गर्नु होला र तपाईले यो फोटोलाई सिलेक्ट गरेर तल पार्दिनु होला। अब तपाईले फेरि यहाँ बीजीमा गएर ब्लर तपाईहरुको फोटोको ब्राइटनेस अनुसार कतिको राख्ने के राख्ने भन्ने कुरा एडजस्ट गर्न सक्नुहुनेछ। र तपाईले सिम्पली एडजस्ट गरिसकेपछि यसलाई ओके गर्नु होला। ओके गरेपछि हाम्रो ब्लर भइसकेको छ फोटो। अब तपाईहरु फेरि स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि यहाँ फर्स्ट सेकेन्ड थर्ड भन्ने अप्सन रहेको छ। थर्ड अप्सनमा क्लिक गर्नु होला। भिडियो फोटो भन्ने अप्सनमा जानु होला। फेरि पनि यहाँ फोटोजमा जानु होला। र तपाईहरुलाई यो स्याडोको PNG फोटो रहेको छ। यो फोटो मात्रै नभएर तपाईहरुलाई यो भिडियोमा चाहिने फोटो क्लिपहरु जति कुरा रहेको छ सबै कुराको डाउनलोडिङ यस भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। कृपया तपाईहरुले सबभन्दा पहिला भिडियोलाई कम्प्लिट हेर्नु होला। त्यसपछि बल्ल तपाईहरुले सबै कुरा डाउनलोड गर्नु होला। यो PNG तपाईहरुले यहाँ सिलेक्ट गरिसकेपछि अब तपाईहरुले यहाँ एउटा अप्सन पाउन सक्नुहुन्छ। यहाँ रहेको छ अप्सन फिल भन्ने, तपाईहरुले फिल गरिदिनु होला। त्यसपछि तपाईहरुले यो PNG लाई स्याडोलाई यसरी तल सार्नु होला, अलिकति तल सार्नु होला ताकि हाम्रो थोरै स्याडो देखिनेछ। त्यसपछि तपाईहरुले यो PNG लाई बढाएर भिडियोको लास्टसम्म राख्नु होला। यति राखिसकेपछि फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङमा आइसकेपछि फेरि पनि तपाईहरुले यो थर्ड अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ भिडियो फोटोमा जानुपर्ने हुन्छ। भिडियो फोटोमा तपाईहरु गइसकेपछि यहाँ फोटोजमा जानु होला र फेरि पनि तपाईहरुले त्यही अघिकै फोटो सिलेक्ट गर्नु होला। अघिको फोटो सिलेक्ट गरिसकेपछि यसलाई पनि तपाईहरुले बढाएर ड्युरेसन भिडियोको लास्टसम्म राख्नु होला। त्यसपछि तपाईहरुले यो फोटोलाई सिलेक्ट गरेर यहाँ तपाईहरुले एउटा अप्सन पाउन सक्नुहुन्छ क्रप भन्ने। क्रपमा जानु होला। क्रपमा गइसकेपछि तपाईहरुले यहाँ 9:16 रेशियो सिलेक्ट गर्नु होला जुन तपाईहरुले अगाडि सिलेक्ट गर्नुभएको थियो। सिलेक्ट गरिसकेपछि तपाईहरुले फोटो कतिको राख्ने त्यो अनुसार एडजस्ट गरेर यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि हाम्रो फोटो यहाँ आइसकेको छ। अब नेक्स्ट भनेको तपाईहरुले यहाँ एउटा अप्सन रहेको छ बोर्डर भन्ने, बोर्डरमा क्लिक गर्नु होला र यहाँ तपाईहरुले व्हाइट सिलेक्ट गर्नु होला र व्हाइट सिलेक्ट गरेर यो विड्थ चाहिँ घटाउनु होला। यसलाई तपाईहरुले 8 जति बनाइदिनु होला। त्यसपछि यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाईहरुले यसलाई यहाँनिर एडजस्ट गरिदिनु होला। ओके, यसको साइज यसरी बढाएर यतिको एडजस्ट गरिदिनु होला। यहाँ एडजस्ट गरिसकेपछि फेरि पनि तपाईहरु स्टार्टिङ पोजिसनमै आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ फेरि थर्ड अप्सनमा जानु होला। भिडियो फोटोमा जानु होला र भिडियोमा गएर तपाईहरुलाई यो भिडियो पनि प्रोभाइड गरेको छु। यो भिडियो सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुले यो भिडियोलाई यहाँ एउटा अप्सन रहेको छ। यहाँनिर रहेको छ तपाईहरुले गर्नुपर्ने काम भनेको सुरुमा फिल गर्नु होला। फिल गरेपछि स्क्रिनभरि फिल हुन्छ। तपाईहरुको यो ब्याकग्राउन्डमा जुन ब्ल्याक कलर रहेको छ यसलाई रिमुभ गर्नलाई ब्लेन्डिङमा जानुपर्ने हुन्छ। ब्लेन्डिङमा गएपछि तपाईहरुले यहाँ स्क्रिन भन्ने अप्सन रहेको छ, स्क्रिनमा क्लिक गर्नु होला। यस्तो टाइपको भिडियो मैले च्यानलमा थुप्रै नै अपलोड गरेको छु। तपाईहरुले च्यानलमा भएको भिडियोहरु हेर्नु भएको छैन भने अवश्य पनि तपाईहरुले च्यानलमा भएको ट्रेन्डिङ भिडियोहरु हेरेर आफूले पनि बनाउन सक्नुहुनेछ। अब तपाईहरुले स्क्रिन सिलेक्ट गरेर यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाईहरु फेरि यहाँ स्टार्टिङमा आउनु होला। स्टार्टिङमा आइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो टाइपको बनेको छ। अहिले चाहिँ कुनै पनि साउन्डहरु छैन, एकदम नै राम्रो तरिकाको भिडियो बनेको छ, एकदम सिम्पल स्टेपमा। अब साउन्ड नभएको कारणले हामीले यसमा सुरुमा साउन्ड एड गर्नुपर्ने हुन्छ। साउन्ड एड गर्न तपाईं फेरि पनि स्टार्टिङमा आउनु होला। यहाँ म्युजिकमा क्लिक गर्नु होला। यहाँ तपाईहरुले फेरि म्युजिकमा क्लिक गर्नु होला। र तपाईहरुसँग कुनै साउन्ड छ भने त्यो साउन्डको कुनै पनि सानो पार्ट चाहिँ यस भिडियोको लागि युज गर्न सक्नुहुनेछ। तपाईहरुसँग साउन्ड छैन, कुनै भिडियो छ भने त्यहाँ प्लस आइकनमा क्लिक गरेर
एक्सट्र्याक्ट फ्रम भिडियोमा जानु होला, ओके गर्नु होला र तपाईहरुले कुन भिडियोको साउन्ड एक्सट्र्याक्ट गर्ने त्यो भिडियो तपाईहरुले सिम्पली यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। मसँग यहाँ अलरेडी साउन्ड भएको कारणले मैले यही साउन्ड सिलेक्ट गर्ने। ओके, यो साउन्ड चाहिँ यहाँ चुजमा गएर तपाईहरुको सिलेक्ट हुन्छ र कुन पार्ट राख्ने भनेर यहाँबाट तपाईहरुले यसरी मुभ गरेर राख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ यसलाई ओके गर्नु होला। ओके गरेपछि हाम्रो साउन्ड पनि आइसकेको छ, भिडियो साउन्ड सबै कुरा बराबर छ। कुनै पार्ट चाहिँ यहाँ बराबर छैन भने यसलाई तपाईहरुले बराबर बनाउनु पर्ने हुन्छ र भिडियो हाम्रो फाइनली कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ स्क्रिनमा देख्न सक्नुहुनेछ। एकदमै मस्ट ट्रेन्डिङ लोफी स्ट्याटस भिडियो हाम्रो रेडी भइसकेको छ। तपाईहरुलाई होप यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक अवश्य पनि गरिदिनु होला र भिडियोलाई तपाईहरुले फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गरेपछि यो जति कुरा रहेको छ सबै सेटिङलाई फुल बनाउनु होला र यसलाई ओके गर्नु होला। ओके गर्ने तपाईहरुको भिडियो फोनमा सेभ हुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।